नमस्कार तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल युद्ध शालिगदेखि पैदलै हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठकमा गएर जात्रा अवलोकन। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र अमेरिकी उप विदेश मन्त्री जेनी बाइनी बीच भेटवार्ता। पर्यटन क्षेत्रमा सहकार्य गर्न सकिने मुख्यमन्त्री पाण्डेको भनाई। तरौ क्षेत्र नम्बर एक का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ले को सहयोग में प्राप्त सीबीसी जांच रसायन लगायत का सामग्री बिहीबार दमोली अस्पताल हस्तांतरण। र तनहू को दमोली में डेंगू का संक्रमण बढ़े पछि खोज र नष्ट गर अभियान अंतर्गत व्यासनगर पालिका वडा नंबर दुई र तीन में सरसफाई एवं सचेतना कार्यक्रम गरियो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्र जात्रा अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति पौडेल युद्ध शालिगदेखि पैदलै हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक गएर जात्रा अवलोकन गरेका हुन्। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्राध्यक्ष युद्ध शालिगबाट पैदल गएको यो पहिलो पटक हो। यस अघिका राष्ट्रपति र राजा गद्दी बैठक अघिसम्म नै गाडीमा जाने गरेका थिए। जात्रा अवलोकन गर्न उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हा लगायत मन्त्रीगण, सांसद, प्रदेश सभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायत सहभागी पनि पैदल नै गद्दी बैठकसम्म गएका थिए। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गरिएको थियो। भाद्र शुक्ल द्वादशीका दिन मंगलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजोत्थान गरी सुरु गरिएको इन्द्र जात्राको बिहिबार मुख्य दिन हो। बिहिबार तल्लो टोलमा रथयात्रा चलाइने गुठी संस्थान काठमाडौँ शाखाले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र अमेरिकी उप विदेश मन्त्री जेनी बाइनी बीच भेटवार्ता भएको छ। बिहिबार मुख्यमन्त्री कार्यालयमा भएको भेटमा पाण्डेले गण्डकी प्रदेशको समुन्नतिको प्रमुख बाटो पर्यटन रहेकाले यस क्षेत्रमा सहकार्य गर्न सकिने बताएका थिए। पाण्डेले प्रदेश सरकारले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर लगानी गरिरहेको र दात्री राष्ट्रको सहयोग पनि यस क्षेत्रमा आवश्यक भएको बताएको उनको सचिवालयले जनाएको छ। बसाई सराई रोक्न र गाउँमै रोजगारीको अवसर सिर्जना गर्ने खालका प्रोजेक्टमा हामीलाई सहयोगको खाँचो छ, सहकार्य गर्न सक्छौँ पाण्डेले भने। प्रदेश सरकारको प्राथमिकताको क्षेत्रहरू कृषि, स्वास्थ्य, शिक्षामा पनि दात्री निकायसँग सहकार्य गरेर अघि बढ्न सकिने मुख्यमन्त्री पाण्डेले बताए। भेटमा अमेरिकी उप विदेश मन्त्री एवं आप्रवासन विभागका उप सहायक सचिव बाइनले विगतदेखि नेपाल र अमेरिकी सरकारबीच सम्बन्ध रहँदै आएको र अहिले पनि सौहार्द रहेको बताउँदै सरकारको प्राथमिकताका क्षेत्रहरूमा सहकार्य हुने बताएकी छन्। तनहुँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको सहयोगमा प्राप्त सीबीसी जाँच रसायन बिहिबार दमोली अस्पताललाई प्रदान गरिएको छ। तनहुँमा डेङ्गु संक्रमणको जोखिम बढेपछि सांसद वाग्लेको सहयोगमा उक्त सामग्री राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सहसंयोजक सूर्यमणि पौडेल, जिल्ला नेता विश्व बास्तोला लगायतका नेताहरूले दमोली अस्पतालका डाक्टर परिवर्तन बराललाई हस्तान्तरण गरेका हुन्। उक्त केमिकल रसायनले 500 देखि 700 जनासम्म बिरामीको सीबीसी परीक्षण गर्न सकिने डाक्टर बरालले जानकारी दिए। केही दिन अघि सांसद वाग्लेसँग डेङ्गुको संक्रमण बढ्दै गएकाले केमिकल भए उपचारमा सहज हुने जानकारी गराएपछि उक्त सामग्री पठाएको बताइएको छ। डेङ्गुको संक्रमणलाई मध्यनजर गर्दै सीबीसी परीक्षणका लागि केमिकल स्टक राखिएको समेत डाक्टर बरालले जानकारी दिए।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले डेंगु महामारीका रूपमा व्यास नगरपालिका र आसपासमा फैलिएको भन्दै रोकथामका लागि प्रभावकारी उपाय अपनाउन स्थानीय सरकारसँग अपील गरेका छन्। उनले बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा वक्तव्य जारी गर्दै व्यास नगरपालिका र आसपासमा डेंगुका कारण राम्रो उपचार नपाएर बिरामीको ज्यान गएको खबरले अत्यन्तै दुखी छु। जिल्लाको सदरमुकामको सरकारी अस्पतालमा नै बिरामीले उपचार नपाएको गुनासो व्यक्त गर्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण भन्दै उनले ज्यान गुमाउने प्रति श्रद्धा सुमन अर्पण गरेका छन्। सरकारी दमोली अस्पतालको सेवा चित्त बुझ्दो नभएको कयौं गुनासो आउँदा पनि सेवा सुधार नहुँदा कतिपयले मृत्युवरण गर्नु परेको छ उनले भनेका छन्। अर्कोतिर डेंगू महामारीका रूपमा फैलिरहँदा स्थानीय सरकारबाट प्रभावकारी नियन्त्रणका उपाय अनि नागरिकले उचित उपचार अभावमा ज्यान जाने अवस्था आउन नदिन द्रुत सक्रियता देखाउन हार्दिक अपील गर्दछु। तनहुँको दमोलीमा डेंगुको संक्रमण बढेपछि खोज र नष्ट गर अभियानलाई तीव्रता दिएको छ। व्यास नगरपालिकाले बजार क्षेत्रमा डेंगुको संक्रमण बढेपछि यसको रोकथाम र नियन्त्रण गर्ने उद्देश्यले सचेतनालाई तीव्रता दिएको हो। जिल्ला प्रशासन कार्यालय तनहुँको आयोजनामा बिहिबार दमोली बजार क्षेत्रमा डेंगु रोकथामका लागि खोज र नष्ट गर अभियान सञ्चालन गरिएको हो। उक्त कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो। सरसफाई अभियानमा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने, प्रमुख जिल्लाधिकारी विश्व प्रकाश अर्याल, व्यास नगरपालिकाका जनप्रतिनिधि, जिल्ला स्थित सरकारी कार्यालयका कर्मचारी, उद्योग वाणिज्य संघका पदाधिकारी, स्थानीय स्वास्थ्य कर्मी सहित विभिन्न सामाजिक संघ संस्था एवं क्लबका प्रतिनिधिहरूको उक्त अभियानमा सहभागिता रहेको थियो। अभियान अन्तर्गत व्यास नगरपालिका वडा नम्बर 2 र 3 सरसफाई एवं सचेतना गरिएको हो। उक्त कार्यक्रममा डाक्टर अमृत रावत सुविधिले डेंगुबाट जोगिन लामखुट्टेको टोकाईबाट नै जोगिनु पर्ने बताए। सुत्ने क्रममा अनिवार्य रूपमा झुलको प्रयोग गर्न डाक्टर रावतको आग्रह छ। बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ झुल नै प्रयोग गरेर बस्नु होला, दिउँसो पनि झुल प्रयोग गर्नु होला, एटलिस्ट बिरामीलाई चाहिँ झुल नै लगाएर राख्नु पर्यो। र बिहान साँझ हिँड्दाखेरि अलिकति, विशेष गरी बिहान भन्दा पनि साँझतिर चाहिँ अलिकति इभिनिङ वाक हिँड्ने काम चाहिँ अलिकति कम गरौँ। त्यसले चाहिँ अलिकति यो मच्छरले टोक्ने जुन रेसियो छ त्यसले पनि कम गर्छ। सकिन्छ भने अब घाँस दाउरा गर्दा, अलिकति बारीतिर जाँदा, खेतमा जाँदाखेरि पनि अलिकति पुरै कभर, शरीर कभर गरेर लुगाहरू लगाउने, त्यसपछि मस्किटो नेट नै प्रयोग गर्ने, अलि अरू रिपेलेन्टहरू पनि हामीले युज गर्न सकिन्छ। र खोजीको लागि नै हिँड्ने हाम्रो उद्देश्य रहेको छ। र धेरै कुरा छन्, यो धेरै कुरा अहिले तत्काल भनेर सम्भव चाहिँ हुँदैन। हालसम्म तनहुँमा 3 डेंगुको संक्रमणबाट ज्यान गुमाएका छन्। तनहुँमा करिब 2000 जनामा डेंगु संक्रमण देखिएको छ। दमोली बजारमा डेंगुको संक्रमण बढ्दै गएपछि तनहुँको व्यास नगरपालिकाले लामखुट्टे खोज र नष्ट गर अभियान तीव्र पारेको छ। नगरपालिकाले बजारी क्षेत्रमा रहेका ओडाहरूमा डेंगु रोकथाम र न्यूनीकरणका लागि सरसफाईदेखि सचेतना कार्यक्रमसँगै लामखुट्टे खोज र नष्ट गर अभियान तीव्र पारेको हो। नगरपालिकाले बुधबारदेखि सबै ओडामा सामाजिक संस्था, विद्यालय, स्वास्थ्य संस्था, टोल संगठन, राजनीतिक दल लगायतको सहभागितामा घर घरमा पुगेर डेंगु साने लामखुट्टेको लार्वा खोज्ने र नष्ट गर्ने अभियान सञ्चालन गरेको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताए। उनले भने प्रदेश सरकारबाट खटिएका चिकित्सक सहितको विशेषज्ञ टोलीलाई ओडा जनप्रतिनिधिको नेतृत्वमा घर घरमै पुगेर बिरामीको स्वास्थ्य जाँच गर्ने गरिएको छ। यता तनहुँ प्रशासनको समन्वयमा दमोली बजारमा सरसफाईको कार्य तीव्र पारिएको छ। बिहिबार नगरपालिकाले बजारी क्षेत्रमा रहेका सरकारी कार्यालय, विद्यालय, टोलमा सरसफाई गरेको उनले बताए। नगर प्रमुख नेउपानेले डेंगु नियन्त्रणमा जिल्ला समन्वय समिति तनहुँ, जिल्ला प्रशासन कार्यालय तनहुँ, नेपाल रुख सोसाइटी लगायत विभिन्न सामाजिक संघ संस्थाको सहयोग पाएको बताए। त्यस्तै बिहिबार देखिने घर घरमै चिकित्सक, जनप्रतिनिधि सहितको टोली पुगी बिरामीको अवस्था बुझ्ने गरेको नगरपालिकाको स्वास्थ्य तथा जनसङ्ख्या शाखाका प्रमुख प्रमोद सोतीले जानकारी दिए।
टायर, ड्रम, गमला, फ्रिज, कुलर्स लगायतमा लामो समयदेखि जमेको पानीमा डेंगु सार्ने लामखुट्टे बस्ने गर्दछ। डेंगु नियन्त्रणको सबैभन्दा प्रभावकारी उपाय घरभित्र र वरिपरि पानी जम्न नदिनु नै रहेको उनले बताए। दमोली बजारमा डेंगु रोगको संक्रमण फैलिएपछि नगरपालिकाले डेंगुको संक्रमण रोकथाम र नियन्त्रणको अभियानलाई तीव्रता दिएको हो। टायर, जार, नारी लगायतमा डेंगुको संक्रमण सार्ने लामखुट्टे बढी मात्रामा बस्ने भएकाले सरसफाईमा ध्यान दिनुपर्ने उनले बताए। घर वरिपरि फोहोर पानी जम्न नदिने, सुत्दा झोल टाँगेर मात्रै सुत्ने, शरीर ढाक्ने लुगा लगाउने लगायतका विधि अपनाएमा डेंगुको संक्रमणबाट बच्न सकिने स्वास्थ्य शाखा प्रमुख सोतीले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल युद्ध शालिगदेखि पैदलै हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठकमा गएर जात्रा अवलोकन। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र अमेरिकी उप विदेश मन्त्री जेनी बाइनी बीच भेटवार्ता। पर्यटन क्षेत्रमा सहकार्य गर्न सकिने मुख्यमन्त्री पाण्डेको भनाई। तरौ क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको सहयोगमा प्राप्त सिबिसी जाँच रसायन लगायतका सामग्री बिहिबार दमोली अस्पताललाई हस्तान्तरण। र तनहुको दमोलीमा डेङ्गुका संक्रमण बढेपछि खोज र नष्ट गर अभियान अन्तर्गत व्यास नगरपालिका वडा नम्बर 2 र 3 सरसफाई एवं सचेतना कार्यक्रम गरियो। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।